Hello guys, welcome to another video. यो भिडियोमा चाहिँ म तपाईहरुलाई क्यामेरा, DSLR या मिररलेस जे भए पनि क्यामेरा युज गरेर प्यानोरामा कसरी खिच्ने भनेर सिकाइरहेको छु। सो फर्स्ट अफ अल तपाईहरुले सोच्नु होला फोनमै प्यानोरामा मोड छ, किन म क्यामेरा युज गर्ने, किन अझ प्लस यसमा फोटोशपको स्टेप पनि छ, किन एक्स्ट्रा स्टेप युज गरेर धेरै काम गर्ने, किन धेरै काम गर्ने सेम फोटोको लागि भनेर सोध्नु होला। त्यो पनि भ्यालिड आर्गुमेन्ट हो, तर फर एक्जाम्पल अब इन्स्टाग्राममा पोस्ट गर्नलाई, त्यस्तो सोशल मिडियामा पोस्ट गर्नलाई फोनबाटै खिचेको राम्रो हुन्छ, मतलब फोनबाटै खिचेको एफिसिएन्ट हुन्छ। तर अब जस्तै पोस्टरहरू बनाउनु पर्यो या केही प्रोफेसनल काम छ भने अफकोर्स हाई क्वालिटीको चाहियो, त्यसैले पोस्टर्सहरू बनाउँदा या के गर्दा चाहिँ DSLR युज गरेर खिच्छ मान्छेहरूले। सो मेरो सेटअप चाहिँ यस्तो छ, 1300D 10 to 18 मिलिमिटर लेन्थसँग, अनि यो हालेर यसमा हाल्नु मिल्छ, यो स्ट्यान्डमा हाल्छु। सो स्ट्यान्डमा चाहिँ यसलाई यसरी हाल्न मिल्छ, सो द्याट क्यामेरा यसमा यसरी हालेर भर्टिकली खिच्न मिल्छ। भर्टिकली खिच्नुको रिजन चाहिँ म तपाईहरुलाई अहिले खिच्ने बेला देखाएर भन्छु, एक्सप्लेन गर्छु। सो या अहिले 4:30 भइरहेछ, अहिले अझै घाम चर्कै लागिरहेछ, देख्ने गरौँ, घाम अझै चर्कै लागिरहेछ। त्यसैले म अझै आधी घन्टा जति कुर्छु, अनि त्यसपछि खिच्न जान्छु गोल्डन आवर भएपछि। ओके, सो यस गाइज, अब चाहिँ हामी भर्टिकली फोटो किन खिच्ने भनेर एक्सप्लेन गर्छु। फर्स्ट अफ अल फर रेफरेन्स, यो चाहिँ नर्मल फोटो साइज भयो रे, अनि हामीले भर्टिकल्ली फोटो खिच्यौँ, अनि हामीले प्यानोरामा बनाउन 4वटा भर्टिकल फोटो खिचेर त्यसलाई स्टिच गऱ्यौँ, अनि हामीले सेम स्टेप हरिजन्टली गऱ्यो भने अब तपाईहरुले कमन सेन्स लगाएरै थाहा पाउन सक्नुहुन्छ कुन प्यानोरामामा धेरै पिक्सल्स छ, माथिको कि तलको भनेर। अभियसली माथिकोमा धेरै पिक्सल्स छ, किनकि माथिकोमा धेरै फोटो पनि छ, त्यसैले राम्रो क्वालिटीको हुन्छ। त्यसैले आई प्रिफर टु टेक भर्टिकल फोटोज प्यानोरामाको लागि rather than horizontal. That's it. Let's get on with the video. It's been 2 days since मैले त्यो लास्ट क्लिप खिचेको, अनि and I just missed sunset. ठ्याक्कै यहाँ खतरा सनसेट देखिरहेको थियो, I just missed it. मैले यो भिडियो आज एडिट गरेर सकाउनु पर्छ, त्यसैले अब सनसेट नभए नि खिच्नु पर्ला। यो यतिको प्यानोरामा खिच्नु पर्ला यहाँ माथिबाट, बिकज यो तारहरू छ यता। सो म यो क्यामेरा सेटअप गर्छु यो ट्राइपडमा, अनि आई विल सी यु देन। मेरो सेटअप चाहिँ यस्तो छ अहिले, यो क्यामेरा छ, अनि ट्राइपड फुल्ली एक्सटेन्डेड ट्राइपडमा यसरी भर्टिकली हालेको। सो अब म फोटो कसरी खिच्ने भनेर चाहिँ देखाइहाल्छु। यसरी हाल्यो क्यामेरा फर्स्टमा। अब यो रेन्जको खिच्नुलाई, त्यसैले फर्स्टमा म कुनाबाट स्टार्ट गर्छु। एउटा फोटो खिच्यो, अब त्यो फोटोको अब जस्तै फर एक्जाम्पल मैले यहाँ यो फोटो खिचेँ, त्यसबाट अब राइट प्यान गर्न लागेको हो, त्यसैले त्यो फोटोमा सबैभन्दा राइटमा जुन कुरा छ त्यो कुरालाई इन्क्लुड गरेर अर्को एउटा फोटो खिच्छु। अनि सेम थिङ, यो भर्खर खिचेको फोटोमा सबैभन्दा राइटमा जुन कुरा छ त्यो कुरालाई इन्क्लुड गरेर प्यान गरेर अर्को फोटो। मैले 4वटा फोटो खिचेँ, अब तल गएर त्यो फोटोलाई स्टिच कसरी गर्ने भनेर देखाउँछु।
ओके अब चाहिँ म तपाईँहरूलाई फोटो कसरी मर्ज गर्ने प्यानोरामाको हामीले अघि खिचेको फोटो कसरी मर्ज गर्ने भनेर देखाउँछु फर्स्टमा फोटोसप खोल्नुहोस् फोटोसपमा गएपछि फाइलमा गएर अटोमेट अनि फोटो मर्जमा थिच्नुहोस् फोटो मर्जको यो प्यानल खोलिसकेपछि यो लेआउटमा रिपोजिसनमा थिच्नुहोस् अनि यहाँ ब्राउजमा गएर अघि हामीले जतिवटा फोटो खिचेको थियो त्यतिवटा फोटो हालिदिनु फोटोसपले आफ्नो काम गरिसकेपछि यस्तो हुन्छ तपाईले यहाँ अर्का सिन चाहिँ देख्न सक्नुहुन्छ त्यो हटाउनलाई यता सबै लेयर्सको प्यानलमा जाने सबै क्लिक गरिदिने मर्ज लेयर्स गरिदिने लेयर मर्ज गरिसकेपछि अब हल्का ठुलो बनाइदिने सो द्याट यो फ्रेम ठ्याक्कै हुन्छ होराइजन मिलाउने हल्का होराइजन स्ट्रेट पार्ने अनि त्यसपछि अब कलर करेक्सन गर्नुस् अनि द्याट्स इट त्यसरी हो प्यानोरामा कसरी खिच्ने फोटोसप र DSLR युज गरेर थ्याङ्क यू फर वाचिङ अनि I'll see you in the next video. Peace. कोरोना भाइरस चल रहा छ हाइड्रेटेड हुनुपर्छ भनेर देखाउँछु ओके तल जाम Oh my god. Woo. पेट फुट्न लाग्यो यार